हेलो एभ्री वान वेलकम टू माई च्यानल र आजको भिडियोमा हामीले कुरा गरेको छौँ एन्टिबायोटिक्स द्याट इज फ्लोरो क्युनो सो पहिलो कुरो के बुझ्नु पर्यो यो भिडियो चाहिँ विल बी हेल्पफुल फर द फार्मेसी स्टुडेन्ट्स एण्ड विल बी अल्सो हेल्पफुल फर द फर्स्ट इयर एमबीबीएस स्टुडेन्टहरू जुनिहरूलाई एन्टिबायोटिकहरूको बारे पढाइ हुन्छ सो एन्टिबायोटिक्समा एउटा वान अफ द मेजर जुन कि सबै डाक्टरले ओर एज अ फार्मासिस्ट ओर एज अ मेडिकल प्रोफेसनको हिसाबले सबैले जान्नै पर्ने भनेको या नर्सिङले या सबैले जान्नै पर्ने भनेको फ्लोरोक्नोलोन्स हो सो फ्लोरोन्सको अन्तर्गत डिफरेन्ट ड्रगहरू पर्दछ फ्लोरो कुविनोलोन्स याद राख्नुहोस् दुईटा कुरा छ फ्लोरो छ र क्विनोलोन्स छ सो फ्लोरोक्नोलोन्स जुन हुन्छ यो एउटा एकदम मेजर एन्टिबायोटिक हो र फ्लोरोक्लोन्स एन्टिबायोटिकको अन्तर्गतमा डिफ्रेन्ट ड्रगहरू पर्छ मध्ये केही इम्पोर्टेन्ट ड्रगहरू मैले तपाईँहरूको नाम अगाडि लेखेको छु सो सबभन्दा याद राख्नुहोस् कुनै पनि फ्लोरोक्नोलोसिन कसरी चिन्ने लास्टमा के हुनुपर्छ फ्लोक्सासिन हुनुपर्छ के यो वर्ड जुन छ एफ एल ओ एक्स ए सी आई एन जुन पनि औषधिको लास्टमा यदि यो फ्लोक्सासिन लेखे छ भने त्यो फ्लोरोक्विनोलोन छ जस्तो ओफ्लोक्सासिन नोर नोर र फेरि फ्लोक्सासिन सिप्रो फ्लोक्सासिन लिभो फ्लोक्सासिन गेमी फ्लोक्सासिन मक्सी फ्लोक्सासिन প্ৰোফ্লো লিভোফ্কাসিন গেমি ফ্লোক্সিন মক্তি ফ্লেক্সিন নৰ ফ্লক্সিন অফ্লো সবেই ফ্লোৰ কুন ফ্লিনৰ এণ্টি বায়োটিক ইজে ইম্পৰ্টেণ্ট এণ্টি বায়োটিক্স হব হেৰি কচৰি বেকটেৰিয়া কোন টাইপ অফ বেকটেৰি মাৰ্চ পঢ়া গাই মেকেনিম অকন মেকেনিক বেকটেৰিয়া কচৰি এণ্টিবা হেনো एक्चुअली दिस एन्टिबायोटिक्रग हैन इनहिबिट दिएनए सिन्थेसिस अफ ब्याक्टेरिया यसले के गर्छ को जुन ब्याक्टेरियालाई हेर्नुहोस् कुनै पनि ब्याक्टेरियाले तपाईँको बडीमा उसले डिजिज गराउनको लागि ब्याक्टेरिया को के cell division सेल डिभिजन हुनुपर्छ होइन तर सेल डिभिजन हुनको लागि जुन डिएनए हुन्छ सेल एउटा सेल ब्याक्टेरियाको सेल समान हो यो र सेलभित्र लेट सपोज यो न्युक्लियस छ ब्याक्टेरियाको र न्युक्लियसभित्र के हुन्छ यसरी तपाईँलाई डिएनएहरू हुन्छ के हुन्छ यसरी डिएनएहरू हुन्छ यो के हो त लेट सपोज यो ब्याक्टेरियल डिएनए हो के हो त ब्याक्टेरियल डिएनए हो सो मैले के भने कि सेललाई डिभिजन गर्नको लागि

तर यो ड्रगले के गर्छ डिएनए सिन्थेसिसलाई इन्हिबिट गरिदिन्छ अब आफै सोच्नुहोस् डिएनए सिन्थेसिस इन्हिबिट भयो भने सेल डिभिजन हुन्छ त हुँदैन सो ब्याक्टेरियल सेल ब्याक्टेरियल सेल डिभिजन डु नट टेक प्लेस डु नट टेक प्लेस सेल डिभिजन हुँदैन र सेल डिभिजन हुँदैन भने के हुन्छ ब्याक्टेरिया अल्टिमेटली मर्छ सो so, ब्याक्टेरिया डाइज ब्याक्टेरिया के हुन्छ डाइ हुन्छ यसरी काम गर्छ त मैले त तपाईँले सिधै के भने कि यसले ब्याक्टेरियालाई डिएनए सिन्थेसिसलाई इनिभिट पारिदिन्छ होइन डिएनएसिसलाई यसले के गर्छ त इनिभिट गर्छ तर कसरी डिएनए सिन्थेसिसलाई इनिभिट गर्छ यो त मैले भने छैन सो लेट्स स्टडी हाउ दिस ब्याक्टेरिया हाउ दिस ड्रग इनट द सिन्थेसिस अफ द ब्याक्टेरिया यो ड्रगले कसरी ब्याक्टेरियाको डिएनए सिन्थेसिसलाई इनिभिट गर्छ त यो कुरा बुझ्नको लागि लेट सपोज यो ब्याक्टेरिया छ लेट सपोज यो ब्याक्टेरियाको न्युक्लियस छ र लेट सपोज कि यो डिएनए हो ब्याक्टेरियाको अब यो सेललाई यो सेल मानौ कि लेट सपोज कि यसको यो यसरी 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 यिनीहरूको क्रोमोजोम छ होइन यो यो डिएनए हेर्नुहोस् भिन न्युक्लियसभित्र के हुन्छ न्युक्लियसभित्र मेनली के हुन्छ त क्रोमोजोम हुन्छ र क्रोमोजोमको एउटा स्पेसल लाई हामी क्रोमोजोमको एउटा सानो सेगमेन्टलाई हामी के भन्छौँ त डिएनए भन्छौँ क्रोमोजोमको एउटा स्मल सेगमेन्टलाई हामी के भन्छौँ त डिएनए भन्छौँ अब अब डीएनए को सिन्थेसिस हुनु भनेको यो डिएनए जुन छ एउटा डिएनएबाट अर्को डिएनए बन्नु छ होइन जस्तो मलाई के गर्नु छ मलाई <coughs> तपाईँ सिम्पली के मलाई फोटोकपी गर्नु के एउटा डिएनए छ मसँग मलाई यसकै के गर्नु छ अर्को डिएनए बनाउनु अर्को यसको फोटोकपी गराउनु छ अब के हुनुपर्छ एक्चुअली डिएनए को डीएनए लाई फोटोकपी गर्नको लागि पहिला लाई के गर्नु डिएनए के हुन्छ पुरै एउटा एउटा इमेजिन गर्नुहोस् एउटा सुपर क्वाइल्ड स्ट्रक्चर हुन्छ के सो ब्याक्टेरियल डिएनए जुन हुन्छ इज अ सुपर क्वाइल्ड स्ट्रक्चर भन्नको मिनिङ के हो भन्नको मिनिङ के हो कि ब्याक्टेरियाको जुन किएनए छ त्यो एकदम धेरै एकअर्कामा यसरी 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 जुन जस्तो कपालहरू हुन्छ नि धेरै कपालहरू तपाईँ निकाल्यो भने कसरी कपालहरू एकै ठाउँमा घोजमोज गरेर बस्छ यानि कि पुरै कोइलिङ भएर होइन यस्तो पुरै मतलब घोजमोज गरेर कपालहरू बसेको हुन्छ त्यसै गरी डिएनए बसेको हुन्छ ब्याक्टेरियामा अब तर के हुन्छ जति बेला त सो ब्याक्टेरियल डिएनए सुपर क्वाइल स्ट्रक्चर एकदम क्वाइल सुपर क्वाइल एकदम धेरै क्वाइलिङ भएको स्ट्रक्चर हुन्छ अब तपाईँ लेट सपोज कि लेट सपोज एउटा लेट सपोज कि मानव एउटा कपी छ ठिक छ एउटा कपी छ अब यो कपीमा लेट सपोज कि तपाईँलाई यो कपीको फोटोकपी गराउनु छ र मानौ कि यो कपीलाई मैले एकदम धेरै यसरी यो कपीको पानाहरू सबै मोडमार गरिदिएको छु अब यसको तपाईँ के मोडेको पाना लिएर फोटोकपी गर्न जानुहुन्छ पक्कै पनि जानुहुन्न तपाईँ त्यो सबै पानाले पहिला सिधा गर्नुहुन्छ सो यस्तै हुन्छ क्या ब्याक्टेरियाको डिएनए जुन हुन्छ त्यो नर्मली ऊ एकदम एउटा के भन्छ खुम्चिएको पाना जस्तै ऊ क्वाइल भएर बसेको हुन्छ ब्याक्टेरियाको डिएनए कपाल जस्तै पुरै क्वेल्ल बनेर बसेको हुन्छ र जति बेला उसको हामीले जति बेला ब्याक्टेरियालाई ब्याक्टेरियाको आइमिन डिएनएलाई मल्टिप्लाइ गर्नुहुन्छ वा डिएनए सिन्थेसिस गर्नुहुन्छ या डिएनए को फोटोग्रपी गर्नुहुन्छ त डिएनए के हुन्छ त्यो फेरि अनक्वाइल्ड स्ट्रक्चरमा आउँछ के सो के हुन्छ इन अर्डर टु रेप्लिकेट डिएनए डिएनएलाई रेप्लिकेट गर्न डिएनए को सिन्थेसिस गराउनको लागि रेप्लिकेट भनेको फोटोकपी डिएनए को फोटोकपी फोटो गर्नको लागि डिएनए सुड बी अनक्वाइल्ड जसरी पानालाई तपाईँ खुम्चिएकै अवस्थामा पानलाई फोटोकपी गर्न सक्नुहुन्न त्यसै गरी डिएनएलाई पनि तपाईँले तपाईँले कपी गर्नको लागि त्यो डिएनए पहिला अनकोइलिङ गर्नु पर्यो त्यो धागा जस्तो छ भने त्यो डिएनएललाई अनकोइलिङ गरेर यस्तो यस्तो सेपमा बनाउनु पर्यो डिएनएलाई अनि यस्तो सेपमा भयो भने बल्ल अब मात्रै यसको फोटो रेप्लिकेसन हुनसक्छ यसको फोटोकपी हुनसक्छ अब यो काम जुन छ जो, जो तपाईँले के बुझ्नुभयो कि डिएनए सिन्थेसिस रिक्वायर्स रिक्वायर द अनक्वायल डिएनए सो डिएनए सिन्थेसिसको लागि कस्तो डिएनए रिक्वायर हुन्छ अनक्वाइल डिएनए रिक्वायर्ड हुन्छ यस्तो क्वाइल भएको यस्तो घो घोक्रिएको डिएनए रिक्वायर्डर हुँदैन होइन सो तपाईँले के बुझ्नुभयो कि डिएनए सिन्थेसिस रिक्वायर अनक्वाइल डिएनए अनक्वाइल डिएनए होइन र अनक्वाइल्ड डिएनए को लागि अनक्वाइल्ड डिएनए बनाउनको लागि देयर इज अ एन्जाइम सो so, अन लाई सुपर बाट अनक्वाइल्ड बनाउनको लागि एउटा एन्जाइम ले काम गर्छ है सो टु so, मेक डिएनए अनक्वाइल्ड अनक्वाइल्ड भनेको स्टेट स्ट्रेट लाई स्टेट गर्नको लागि ताकि उसको फोटोकपी गर्न सक्छ टु so, मेक डिएनए अनक्वाइल्ड फ्रम सुपर क्वाइल्ड सुपर क्वाइल्ड पहिला सुरुमा त डिएनए सुपर क्वाइल्ड हुन्छ यानि पुरै घोक्रिएर बसेको हुन्छ पुरै एकअर्कामा यसरी कपाल जस्तै घुमेर बसेको हुन्छ त त्यसलाई अनक्वाइल गर्न त्यसलाई फेरि सिधा गर्नको लागि हाम्रो के चाहिन्छ इन्जाइम इज रिक्वायर्ड ए इन्जाइम रिक्वायर द्याट इज डिएनए गाइरेज डिएनए गाइरेज सो so, ब्याक्टेरियामा एउटा इन्जाइम हुन्छ जसको नाम छ डिएनए गाइरेज सो so, यो गाइरेज डिएनए गाइरेजले के गर्छ डिएनएलाई सुपर क्वाइलबाट अनक्वाइलमा गरिदिन्छ यानि कि यस्तो यस्तो घोक्रिएको डिएनएलाई यसले यस्तो स्ट्रेट डिएनएमा कन्भर्ट गरिदिन्छ र यो गर्नको लागि कुन इन्जाइम काम लाग्छ डिएनए डिएनए गाइडेज अब यो ड्रगले के गर्छ दिस ड्रग इनहिबिट डिएनए गाइडेज इन्जाइम सो दिस ड्रग इन्हिबिट द डिएनए गाइडेज इन्जाइम अब डिएनए गाइडेज इन्जाइम भयो भने डिएनए अनक्वाइलिङ वान टक्कर डिएनए अनक्वाइलिङ हुन्छ त डिएनए अनक्वाइलिङ हुँदैन अब डिएनए अन्क्वाइलिङ नभए भने त्यो घोकुरीको पेपरको फोटोकपी हुन्छ त हुँदैन सो डिएनए सिन्थेसिस हुँदैन सो डिएनए सिन्थेसिस या डिएनए एप्लिकेसन वन टकर होइन डिएनए को सिन्थेसिस हुन्छ त हुँदैन सो यसरी चाहिँ तपाईँले के हुन्छ त यो ड्रगले काम गर्छ सो दिस इज द मेकनिज एक्सन सो तपाईँले इक्जाम्पल तपाईँले एटलिस्ट यति पनि लेख्यो भने तपाईँले मार्क पाउनुहुन्छ कि टु मेक द डिएनए अन क्वाइल फ्रम सुपर क्वाइल आई एन्जाम रिक्वायर द डिएनए गाइडेज एन्ड दिस ड्रग इन द डिएनए गाइडेज सो डिएनए अनक्वाइल इन वान ट्ड डिएनएनए सिन्थेसिङ वन्ट वक एन्ड अल्टिमेटली ब्याक्टेरिया डाइज यति पनि लेख्यो भने तपाईँले यति मात्रै लेख्यो भने पनि तपाईँले मार्क आयो क्या तपाईँले मेन कुरा यति नै हो नि हो बाँकी कुराहरू सबै मैले बुझाउनको लागि भने तर इक्जाममा तपाईँले यति मात्रै लेखे पनि एमओएमा भने मार्क आउँछ युजेस बुझ्नुभन्दा अगाडि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो कि हेर्नुहोस् एक्चुली जस्तो फ्लोडो क्लस छ नि यो फ्लोडो क्लिरोसको पनि तपाईँले डिफ्रेन्ट जेनेरेसन छ क्या जस्तो फर्स्ट जेनेरेसन छ सेकेन्ड जेनरेसन छ थर्ड जेनरेसन छ र फोर्थ जेनरेसन छ त मानौ म एकछिनको लागि तपाईँलाई एउटा एउटा ड्रग एटलिस्ट एउटा एउटा जेनेरेसनको भन्छु भने अघि जस्तै अघि त हामीले ओभरअल ड्रगहरू पढ्यौँ फर्स्ट जेनरेसनको ड्रगको नाम हो नेली डिक्सिक एसिड नेली डिक्सिक एसिड जुन कि तपाईँलाई पढ्नु पर्दैन यो ड्रगहरू अब युज हुँदैन क्या प्रायः अब अब पहिला पहिला युज हुन्थ्यो फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनको ड्रग छ त्यो अहिले पनि युज छ होइन केही केही मात्रामा जस्तो सेकेन्ड जेनेरेसनको ड्रगहरू के के हो अफलोक्सासिन र नर्फ्लोक्सासिन सो सेकेन्ड जेनेरेसन ड्रगहरूले केमा काम गर्थ्यो बेटर वर्क्स अन द ग्राम नेगेटिभमा राम्रो काम गर्थ्यो थर्ड जेनेरेसन ड्रगहरू के हो त तपाईँलाई एकदम इम्पोर्टेन्ट भनेको थर्ड जेनेरेसनले तपाईँले केमा पनि काम गर्छ भनेपछि माइको ब्याक्टेरियम टुबर क्लोसमा पनि काम गर्छ यहाँनिर जुन टिबी को रोग सुन्नुभयो टिबी रोग त्यसमा पनि के गर्छ त माइको ब्याक्टेरियम टुबर क्लोसेस सो माइक्रो टुबर क्लोसेसमा पनि कसले राम्रो काम गर्छ त थर्ड जेनेरेसनले काम गर्छ सो यसरी तपाईँले सो जेनेरेसन रट्न सके त राम्रो जेनेरेसन वाइज युज रट्न सके राम्रो अब जेनेरेसन वाइज युज रट्न सकेन भने एटलिस्ट टाइफोइडमा सक्छ युरिनरी टाइक इन्फेक्सनमा सक्छ कन्जक्टिभाइटिसमा दिन दिनसक्छ टिबीमा सक्छ रेस्पिट ट्याक इन्फेक्सनमा सक्छ एटलिस्ट यति तपाईँहरू रट्नुपर्छ कुरा गर्छौँ साइड इफेक्ट अफ द फ्लोरको हेड एक्क हुन्छ नर्जिया हुन्छ भोमिटिङ हुन्छ रेसेसहरू हुन्छ र चिल्ड्रेनहरूमा हामीले खासै युज गर्दैनौँ किनभने चिल्ड्रेनहरूको जुन हड्डीको जुन तपाईँको मसलहरू हुन्छ होइन त्यो मसलहरूमालाई जुन बोनमा एट्याच गर्नेको लागि हेर एउटा मसलबाट बोनमा जुन एट्याच गर्ने जुन जुन एउटा कम्पोनेन्ट हुन्छ मसल टु बोन एट्याच गर्ने यो कम्पोनेन्टलाई हामीले टेन्डर भन्छौँ कि टेन्डरहरू रप्चर गरिदिने टेन्डर तोड दिन्छ तपाईँलाई सो यो एसयु ड्रगहरूले यो धेरै युज गर्यो भने टेन्डरहरू कमजोर भइदिन्छ र टेन्डर कमजोर भयो भने तपाईँले गाह्रो हुन सक्छ अर्को जुन बोनको माथि जुन काटेलेज हुन्छ जुन हामी अब जस्तो खसी मासु कुखुरा मासु खाँदाखेरि जुन त्यो एकदम कुरुम कुरुम जुन एउटा हड्डीको माथिल्लो लेयर जुन हुन्छ त्यसलाई हामी काटलेज भन्छौँ so, सो काटलेज ड्यामेज त हड्डी बच्चाहरूले खायो भने बच्चाको काटलेज पनि हड्डीको यो जुन माथि हुन्छ काटलेज माथि हुन्छ जुन काटलेज त्यो काटलेज पनि यसले ड्यामेज गर्छ तर बच्चाहरूमा हामीले खासै दिन खोज्दैनौँ होइन र यतिकै पनि तपाईँले फ्लोरोक्लोन्सको धेरै युज गर्नुहुन्न होइन किनभने यसको पछि गएर धेरै युज गर्यो भने पछि औषधिले कामै गर्दैन हाम्रो शरीरमा डोजहरूको बारेमा कुरा गर्दाखेरि होइन डोजमा चाहिँ तपाईँलाई सिप्रोफ्लोक्सासिन जुन हुन्छ फ्लोक्सासिन जुन हुन्छ त्यो अढाई सयदेखि पाँच सय एमजी दिन सकिन्छ है र अफ्लोक्सासिन जुन हुन्छ त्यो पनि त्यो तपाईँलाई दुई सय एमजी युज गरिन्छ र जुन तपाईँलाई लिभोफ्लोक्सा सिन जुन हुन्छ यो पनि पाँच सय एमजी युज गर्छ दिस इज द अल अबाउट द फ्लोरको फ्लोरोस् यू